सबैजनामा नमस्कार, म तेजन खड्का। आज हामी एउटा सानो सहयोगको अभियान लिएर आएका छौँ। यति बेला हामी मोरङको उर्लाबारी एक झारसादीमा रहेका छौँ र एकजना भाइ जो लामो समयदेखि क्यान्सर रोगबाट पीडित हुनुहुन्छ, विवेक श्रेष्ठ, उहाँको उपचारको लागि चाहिँ सहयोगको याचना गरेको समाचारहरू चाहिँ विभिन्न सञ्चार माध्यममा आएपछि देश विदेशबाट सहयोगी दाताहरूले चाहिँ चासो राख्नुभएको छ र यसै क्रममा हामीलाई उर्लाबारी सात बर्गाछी घर भइहाल हङकङमा कार्यरत हाम्रो आदरणीय दिदी हुनुहुन्छ बालिका गुरुङज्यू, उहाँले चाहिँ हाम्रो विवेक श्रेष्ठको चाहिँ भिडियो हेर्नुभएको रहेछ अनि भिडियो हेरिसकेपछि उहाँलाई एकदमै माया लागेर केही सहयोग गरौँ भनेर उहाँले हामीलाई सहयोग रकम पठाइदिनु भएको छ म मार्फत, र हाम्रो टिकादाई हुनुहुन्छ टिका सिमकडा, र उहाँ हामी अनि त्यस्तै गरी यहाँ नयन श्रेष्ठ लगायत हामी सञ्चारकर्मी सबैजना भेला भएको छौँ। र दिदी बालिका गुरुङले चाहिँ हामीलाई नगद 15,000 रुपियाँ पठाउनु भएको थियो विवेक श्रेष्ठको उपचारको लागि, र उक्त रकम हामी लिएर विवेकै घरमा आइपुगेका छौँ। हामी नगद 15,000 रुपियाँ हस्तान्तरण गरिरहेका छौँ। यो रकम चाहिँ हङकङमा हुनुहुने बालिका गुरुङज्यूले पठाउनु भएको हो र उक्त रकम उहाँको आमाको हातमा हामी यहाँ दिइरहेको छौँ। र तपाईँहरूले पनि यो भिडियो हेरिराख्नु भएको छ भने विवेक श्रेष्ठलाई तपाईँहरू पनि सहयोग गर्न सक्नुहुन्छ। हामी सहयोगी दाता आदरणीय दिदी बालिका गुरुङज्यूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। नमस्कार बहिनीहरूलाई, नमस्कार, मेरो हृदयबाट नमस्कार भन्न चाहन्छु। बहिनीहरूले मेरो छोराको लागि सम्झिदिनु भयो, सानो भए पनि रकम सहयोग गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मेरो छोराको उपचारको लागि मेरो छोरालाई हजुरहरूले सहयोग गर्नुभयो सम्झेर मेरो नमस्कार भन्न चाहन्छु। बहिनीलाई म धन्यवाद दिन चाहन्छु। हेर्नुहुनेहरू जतिजनाले सक्नुहुन्छ मेरो छोराको लागि जति सक्नुहुन्छ सहयोग गरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु मेरो छोराको लागि, उपचारको लागि। नमस्कार, मेरो नाम चाहिँ विवेक श्रेष्ठ, अनि बालिका आन्टीलाई धेरै धेरै धन्यवाद सहयोग गरिदिनु भएकोमा, सहयोग गरिदिनु जे जतिजनाले सहयोग गरिदिनु भएको छ सबैलाई धन्यवाद। अनि यो भिडियो हेरिराख्नुहुने सबैजनाले, हेरिदिनु हुनेहरूले यो भिडियो हेरेर मेरो लागि देश विदेशमा हुने सबैजनाले सहयोग गरिदिनुहोस्। अरूहरूले पनि हेर्नुहुने सम्पूर्ण सबैजनाले मेरो लागि सर सहयोग गरिदिनुहोस्, म यही भन्न चाहन्छु। फेरि पनि नमस्कार, सबैजनालाई धन्यवाद सहयोग गरिदिनु भएकोमा। सम्पूर्ण आदरणीय दर्शकमा आउनुभएकोहरूमा नमस्कार, र देश विदेशमा जहाँ पनि छरिएर रहनुभएको छ सम्पूर्ण नेपाली दाजुभाइहरूलाई म एकमुष्ट रूपमा नमस्कार गर्न चाहन्छु। हिजो अस्ति पनि हामीले केही रकम लिएर लगभग 33,000 समथिङ कति रकम लिएर हस्तान्तरण उहाँको घरमा गरेको थियौँ, र योभन्दा अगाडि पनि हाम्रो टिका सर लगायत सम्पूर्ण साथीहरूले लिएर नि केही सहयोग गरिरहनु भएको छ। कसैको 2 रुपियाँ सहयोगले गर्दाखेरि कसैको जिन्दगी बन्छ भने किन सहयोग नगर्ने त? भोलिको दिनमा हामीहरू कति कति ठाउँहरू उडाएर जान्छौँ पैसा, कहीँ होटेलमा गऱ्यौँ भने 2-4 हजार सक्छौँ, कहीँ तपाईँ घुम्नु गयौँ भने 10-20 हजार सक्छौँ। त्यसको थोरै रकम 25% मात्रै भए पनि एउटा भाइको लागि जिन्दगी बन्छ, ज्यान बन्छ भने, ज्यान बच्छ भने उहाँहरूलाई सहयोग किन नगर्ने त? त्यसैले जति पनि यो हेरिरहनु भिडियो हेरिरहनु हुने सम्पूर्ण मानवहरू छ, तपाईँहरूको स्वइच्छाले जति सक्नुहुन्छ त्यति नै सहयोग गरिदिनु न हार्दिक अनुरोध गर्दछु। धन्यवाद। सर्वप्रथम त यहाँहरू सबैलाई धन्यवाद जसले आज हामीलाई हाम्रो भिडियो हेरेर यति टाढाबाट चाहिँ यसरी सहयोग गर्नुभयो। बालिका गुरुङजीलाई धेरै धेरै धन्यवाद। मनकारी नेपालीहरूले जसले हेरिरहनु भएको छ अहिले हामीलाई, यसरी नै सहयोग गरिदिनु होला। हामीले सानो सहयोग गर्दा भाइको जिन्दगी बच्छ भन्ने विश्वास लिएर हामीले एउटा सानो भिडियो बनाएका थियौँ। संसारभरिका नेपालीहरूले हेरिदिनु भयो, लगभग 7 लाख नेपालीले हेरिदिनु भयो। यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र धेरै नेपाली मनकारी नेपालीहरूले भाइको मम्मीलाई फोन पनि गर्नुभएछ र केही रकमहरू उहाँको एकाउन्टमा हालिदिनु पनि भएछ। यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद। अब यति मात्रै रकमले भाइको उपचारमा अलिक सम्भव नहुने हुँदा जसरी अहिले सहयोग गरिराख्नु भएको छ, यसै गरी अरू मनकारी नेपालीहरूले पनि यो एउटा 25 वर्षको नौजवान युवालाई चाहिँ सहयोग गरेर, केही गर्छु भन्ने युवालाई केही सहयोग गरेर उहाँको उपचारमा सहयोग पुर्याउनुहुन्छ भन्ने आह्वान गर्छौँ।